नमस्ते दर्शकवृन्द, आजको स्रष्टा संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीहरूसँग जो अतिथि हुनुहुन्छ उहाँलाई कुनै पनि परिचयको परिधिमा बाँध्नु उहाँको व्यक्तित्वलाई अन्याय गर्नुहुन्छ। हुन त मान्छेहरूले कुमार नगरकोटीलाई लेखक, नाटककार, कविका रूपमा चिन्छन्, तर उहाँलाई साँच्चै चिन्ने मान्छेहरू भन्छन् कुमार नगरकोटी कवि होइन, आफैमा एउटा कविता हो, भलै अराजक सही। साँच्चै भन्यो भने मेरो कुमार नगरकोटीजीसँग प्रत्यक्ष रूपमा भेट 4 चोटि मात्रै भएको छ। पहिलोचोटि बाथटबको स्क्रिप्ट पढ्दाखेरि 32 पुतली स्थित बाजेको सेकुवा घरमा, दोस्रोचोटि नगरकोटमा, तेस्रोचोटि सञ्जीव उप्रेतीजीको पुस्तक लोकार्पण समारोहमा र चौथोचोटि म इन्डियाबाट फर्केर आएपछि उहाँले एउटा मुसलमान टोपी ल्याइदिनु भन्नुभएको थियो, त्यो दिने सिलसिलामा। तथापि मलाई यो भ्रम छ कि मेरो कुमारजीसँगको सम्बन्ध असाध्यै आत्मीय छ र यो भ्रमलाई कस्ता घटनाहरूले पृष्ठपोषण गर्छन् भनेर देखाउनको लागि म तपाईँहरूसँग एउटा घटना सेयर गर्न चाहन्छु। लगभग 3-4 हप्ता अगाडिको कुरा हो। मेरो फोनमा कुमारजीको कल आयो। महिनौपछि फोन गर्नुभएको थियो उहाँले। मैले फोन उठाएँ। उहाँले भन्नुभयो, गुड मर्निङ अनिद्रा, मैले आज उर्दूमा एउटा शेर लेखेको छु, तपाईँ सुन्नुहुन्छ? शेर जति मिठो थियो त्योभन्दा त्यो घटनाको आकस्मिकता र उहाँको आग्रह मिठो थियो। हालाकि शेर पनि एकदमै उम्दा थियो। कुमारजी, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। कविताबाट सुरु गरौँ, हिन्दी पोइट्रीबाट सुरु गरौँ। न जाने क्यों इन दिनों खुद से यूं ही जुदा हूँ, न जाने क्यों इन दिनों खुद से यूं ही जुदा हूँ। लोग कहते हैं दफवतन अनायास, लोग कहते हैं दफवतन, मैं खुद से ही फिदा हूँ। क्या बात। लफ्ज़ ए अलविदा, अलविदा को बाणी, लफ्ज़ ए अलविदा कहना ये तेरी कैसी अदा है। अब तो कब्र ए महफिल में गूंजता मैं एक सदा हूँ, आवाज़ हूँ। मेरे मर जाने के बाद भी वो गम ओ मायूस न थी, मेरे मर जाने के बाद भी वो गम ओ मायूस न थी। वो सोचती है कि मैं उसकी ख्वाबों में जिंदा हूँ। क्या बात। दिल को छोड़ ताउम्र मैं तेरी जिस्म को सहलाता रहा, दिल को छोड़ ताउम्र मैं तेरी जिस्म को सहलाता रहा, बस इस बात को लेकर मैं आज तक शर्मिंदा हूँ। भनेपछि तपाईँ आजकल कविता लेख्न थाल्नुभयो? कविता चाहिँ त्यो बिचबिचमा लेखिरहन्छु म। जस्तो कि अब कुनै किताब लेखिरहेको छु, कुनै क्याजुअल राइटिङहरू गरिरहेको छु, बिचबिचमा त्यो वर्ड्सहरू त्यो आउँछ, फिलिङ्सहरू आउँछ, जसलाई चाहिँ तपाईँ त्यो किताबमा पनि राख्न सक्नुहुन्न, जुन चाहिँ नाटकमा पनि राख्न सक्नुहुन्न, होइन। मैले तपाईँको एउटा इन्टरभ्यू पढेको थिएँ, अनि त्यहाँनिर चाहिँ कसैले तपाईँलाई सोधेको थियो, कुमारजी तपाईँ आजकल कविता लेख्न छाड्नुभयो, किन कविता लेख्नुहुन्न भनेर भन्दाखेरि तपाईँले ओर्हान पामुकलाई कोट गरेर भन्नुभएको थियो, होइन। कविहरू ती प्राणी हुन् जोसँग ईश्वरले संवाद गर्छ। मलाई के लाग्यो भने नि यो तपाईँको यो कथन पढिराख्दाखेरि तपाईँ ईश्वरसँग संवाद हुँदा त कविता लेख्नुहुन्थ्यो, बिचमा तपाईँले कविता लेख्नु भएन, उपन्यास लेख्नुभयो, नाटक लेख्नुभयो, कथा लेख्नुभयो, तर यो लेख्दाखेरि तपाईँ कोसँग संवाद गरिराख्नु भएको थियो? ईश्वरसँग त संवाद गरिराख्नु भएको थिएन। पोएट्री चाहिँ मलाई एकदम मन्त्र जस्तो होस् भन्ने लाग्छ। आई स्टार्ट राइटिङ अ पोएम, होइन, कम्पोज गर्दाखेरि चाहिँ एक किसिमको त्यो आत्मीय बनाउँछ, आफूलाई आत्मीय जस्तो लाग्छ, अनि त्यसैले त्यो चाहिँ जोगाइराख्नुपर्छ जस्तो लाग्छ क्या। अनि त्यसले तपाईँलाई मोर ह्युमेन बनाउने, होइन। फर एक्जाम्पल, मैले भुसितालाई घृणा गर्नु भनेको त्यो घृणाको फिलिङ्स त मैले आफैले महसुस गरेको हो नि त। मेरो मन घृणित भएको हो नि त, होइन। कसैलाई चाहिँ ईर्ष्या गर्नु भने त्यो त कसैप्रति ईर्ष्या जाग्नु भनेको नै त्यो ईर्ष्याको भाव त मभित्र आयो नि त, मेरो मन प्रदूषित भयो नि त, होइन। अनि यस्तो पोइट्रीहरू गर्दाखेरि त्यो प्रदूषितहरू हुनबाट जोगाउँछ क्या, होइन। त्यो स्पिरिचुअल अवेकनिङ जस्तो एक किसिमको त्यो आफ्नै मौनतासँग चाहिँ संवाद गरेको जस्तो। कुमारजी, यु सेड तपाईँको स्टोरीहरू एकदम बिजार हुन्छन्, होइन। तपाईँले पहिलो कथा लेख्नु भएको थियो स्कुलमा पढ्दाखेरि नै, बिन्दु भन्ने, त्यो कथा पनि सरियल खालको थियो। मलाई अचम्म लाग्ने त्यतिखेर चाहिँ त्यस्तो कथा म त्यतिखेर लेख्थेँ 9-10 क्लासमा पढ्ने बेला। मेरो गुरुले चाहिँ भनेर चाहिँ मेरो नेपाली उसमा चाहिँ एकदमै राम्रो थियो क्या। म क्वेसनहरू पनि सरले चाहिँ भनेपछि एउटा मात्रै क्वेसन गर्ने, बरु मजासँग लेख्ने, मेरो भाषा एकदम मन पराउनु थियो गुरुले। तिमी कथा लेख न भनेर एउटा उहाँकै क्लासमा लेखेर गएको थियो। तर त्यो कथा पढेर चाहिँ हामी मेरो 10 क्लासको
गुरुले चाहिँ अरूको क्लासमा कुमार नगरकोटले यस्तो कथा लेखेको छ त्यो आइए त्यो बिए एमए पढ्नेले पनि त्यो सक्दैन त्यस्तो कथा लेख्न भन्नुभएको थियो। अनि साथीहरूले नि कस्तो कथा लेखेको छ त्यस्तो बाफरे त्यो एमए बिए पढ्नेले लेख्न नसक्ने कथाहरू त्यो पछि कथा छापियो त्यो कसैले पनि बुझेन त्यो कथा चाहिँ। गुरुले चाहिँ खुब मन परायो अनि साहित्यिक सेन्स भएकोहरूले चाहिँ खुब मन पराउनु भयो। कन्टेन्ट चाहिँ कस्तो थियो त्यो बिन्दु भन्ने? तपाईँको टिचर पनि हुनुहुन्थ्यो बिन्दु भन्ने? टिचर भन्दा पारिपट्टि हाम्रो 5 क्लाससम्म साँगामा 5 क्लाससम्म उतातिर दार्जिलिङको मिसहरू आउनुहुन्थ्यो, सुन्दर सुन्दर मिसहरू हुनुहुन्थ्यो। त्यहाँमा चाहिँ एउटा बिन्दु भन्ने मिस हुनुहुन्थ्यो। अनि त्यो नाम चाहिँ त्यो बिन्दु मिसको उसमा राखेर चाहिँ त्यो लेखेको थियो। अब्स्ट्र्याक्ट कथा थियो, कथाको प्लट अहिले खासै मलाई याद छैन, अब्स्ट्र्याक्ट थियो। तपाईँका किताबहरू हमेसी अनुवादकहरू अनुवाद गर्न रुचाउँदैनन् रे कि, तर किन नरुचाउने भनेर सोद्धाखेरि चाहिँ होइन अब त्यत्रो किताब ट्रान्सलेट गर्यो आधी मात्रै पारिश्रमिक पाइन्छ भन्नुभयो। किन आधी पारिश्रमिक पाइन्छ भनेर सोद्धाखेरि उहाँको आधी त उहाँले इङ्ग्लिसमै लेख्नुहुन्छ, किताब ट्रान्सलेट गरेर फाइदै छैन भन्नु। मैले तपाईँको त्यो इन्टरभ्यू पढ्दाखेरि मलाई के लाग्यो भने सायद कुमारजीले किन यति धेरै अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ घरमा नेपाली डिक्सनरी नभएर त्यस्तो हुनसक्छ। धेरैले सिउ पनि गर्छ, यो अङ्ग्रेजी धेरै युज गर्छ। अङ्ग्रेजी मात्र होइन, जस्तो कि मलाई चाहिँ शब्दप्रतिको प्रेम हो मेरो होइन। भेरी अफन म डायरी भएन लेख्थेँ पहिला होइन, इङ्ग्लिसमा पोएट्रीहरू लेख्थेँ इङ्ग्लिसमा, अनि हिन्दीमा लेख्थेँ, हिन्दी पनि उर्दू मिक्स्ड हिन्दी मनपर्छ मलाई, उर्दू हिन्दी मिक्स्ड। अब उर्दूको शब्दहरू भयो जस्तो कि तपाईँले मेरो आर्टिकलहरूमा कतिपय उर्दूको स्ट्रक्चरहरू देख्न सक्नुहुन्छ होइन, महफिल ए शाम जस्तो होइन। त्यस्तो चाहिँ नेपाली उसमा त्यो स्ट्रक्चरलाई नेपालीमा युज गरौँ नि त भने त्यस्तो स्ट्रक्चर पनि म ल्याउन सक्छु त्यो उसमा होइन। अस्ति भर्खर एउटा कथाको टाइटल चाहिँ भल्चरावलोकन भन्ने थियो। अब सिंहावलोकन हुन्छ भने भल्चरावलोकन पनि हुन्छ। महिलाहरूलाई मान्छेहरूले जुन गर्ने त्यो व्यवहारहरू छ त्यसलाई चाहिँ भल्चरको कुदृष्टि हुन्छ नि, त्यसलाई चाहिँ भल्चरावलोकन बनाउनलाई भन्ने चाहिँ एउटा भल्चर प्लस अवलोकन भल्चरावलोकन। म त्यसरी शब्दहरू चाहिँ खोज्नु जस्तै अङ्ग्रेजी मात्रै होइन, म संस्कृतको कतिपय उयोहरू आउँछ, उर्दू आउँछ होइन, कतिपय स्पेनिस पनि आएको हुन्छ, स्पेनिस वर्डहरू पनि आएको हुन्छ। मैले सुनेको थिएँ ओशोले चाहिँ एकचोटि, ओशोको त अब इन्डियन हुनुभयो, उहाँको सेक्रेटरीहरू ब्रिटिस थिए अनि जर्मन थिए होइन, तर उहाँको तत्कालीन सेक्रेटरी चाहिँ ब्रिटिस हुनुहुन्थ्यो। अनि विवेकले चाहिँ ओशोलाई बारम्बार भनिरहनु थियो ओशो तपाईँको प्रोनाउन्सिएसन मिलेन, तपाईँले नाइटी भन्नुपर्ने नाइटाई भन्नुभयो, अथवा फलानु फलानु शब्द के भन्नुपर्ने के भन्नुभयो भनेर। अनि त्यतिखेर ओशोले के भनेको थियो भन्दाखेरि संसारमा दुई प्रकारका मान्छे हुन्छन्, एउटा जो शब्दकोश पढेर त्यसको अनुसार उच्चारण गर्छन् र एउटा मान्छे जसको उच्चारण पछि शब्दकोशहरू नयाँ लेखिन्छन्। म चाहिँ दोस्रो कोटीको मान्छे हुँ, अब तिमीहरूले ओशो डिक्सनरी बनाउनु भनेर भन्नुभएको थियो अरे। तपाईँको किताब पढ्दै जाँदाखेरि मलाई कस्तो लाग्छ भने सायद एउटा ग्लसरी एउटा डिक्सनरी नै चाहिन्छ। तपाईँले मलाई के लाग्छ भने एउटा आर्टिकलमा कमसेकम 4-5वटा शब्दहरू नयाँ कोइन हुनुपर्छ, शब्दको बनावटदेखि लिएर के समथिङ के चिज चाहिँ नयाँ चिज हुनुपर्छ। तपाईँ शब्द इन टर्म्स अफ भाषा शब्दको लागि चाहिँ एउटा आर्टिकल पढ्दाखेरि तपाईँले 5वटा नयाँ शब्दहरू अथवा नयाँ कोइन्ट होइन त्यो होस् भन्ने चाहिँ मेरो चाहिँ सदिच्छा हुन्छ त्यो एउटा आर्टिकलमा। तपाईँले आफूले कोइन गरेको शब्दहरूमध्येमा नयाँ शब्दहरूमध्येमा तपाईँले रिपिट गरिराख्ने अथवा आफूलाई एकदम मन परेको त्यस्तो शब्दहरू सम्झिनुहुन्छ? जस्तो कि दारुमहल भन्ने भयो होइन, खुक्स भन्ने भयो होइन, खुक्स होइन सब जस्तो पछि त अब खुक्स यति चर्चित भयो कि अब त्यो उनी भएन त्यो सबैले खुक्स नै भन्न थाले, खुकुरेश्वरलाई खुक्स होइन। एकचोटि त म त्यहाँ उसमा पसल त्रिपुरेश्वरको पसलमा पसलदेखि अलिक छिरिहालेँ, अब खुक्स दिनुहोस् भने अरू पनि खुक्स भने होइन, खुक्स दिनुहोस् न भने खुक्स कस्तो खुक्स भने चुरोट खुकुरी चुरोट भन्ने। अनि त्यो चाहिँ पसल देखेर पसल जस्तै थियो, त्यो चाहिँ भेटरनरी पसल रहेछ क्या त्यो पसल। त्यो भेटरनरी पसलमा खुक्स पाइँदैन। तपाईँको जुन अब लेखहरू आइरहेछ त्यसमा चाहिँ आम मान्छेहरू पात्रहरूको बारेमा तपाईँले लेख्नु भएको छ होइन। सो आई जस्ट वान्ट टु नो तपाईँको दैनिकी दिनचर्या चाहिँ कस्तो खालको हुन्छ? यु एज अ राइटर तपाईँले कसरी दिन सुरु गर्नुहुन्छ, कुन बेलामा लेख्न थाल्नुहुन्छ? त्यो सधैँ एउटा डिसिप्लिन वे अफ राइटिङ ऊ छ लाइफ चाहिँ। अहिले चाहिँ पहिला चाहिँ जति जे गर्नुपर्थ्यो अतीत एकदम पतित थियो होइन, त्यो सबै सार्वजनिक भइसकेको छ। आजकलको जीवन चाहिँ अब बिहानै उठेँ, एक राउन्ड गरेर मर्निङ वाक गरेर 3-4 कप चिया खाएर आएछु। अब त्यो मेरो चाहिँ 3 घन्टा जति म हरेक दिन लेख्छु म। यो अब त्यो 10-11 बजीसम्म लेख्छु, अनि त्यसपछि खाना खाइसकेपछि त्यो 1 घन्टा जति सुत्छु म, सुत्ने हो सिएस्टा भनेर। सिएस्टा निदाउन मन लाग्छ मलाई, ठ्याक्क आधा घन्टा 1 घन्टा। त्यसपछि फिल्महरू हेर्छु। 5 महिनाको अवधिमा त्यो 100वटा देशको 100वटा फिल्महरू हेर्ने जुन थियो मेरो कम्प्लिट भएको थियो। 2000
यतातिरको मात्र फिल्म हेरिरहेको छु म 21st सेन्चुरीमा अहिलेको कन्टेम्पोरेरी सिनेमाहरू कस्तो कस्तो बनिरहेको रहेछ संसारमा भनेर 100वटा देशको मैले सर्ट गरेको थिएँ 100वटा फिल्म हेर्छु भनेर त्यो 100वटा मेरो कम्प्लिट भयो किताब अहिले पढ्न चाहिँ किताब चाहिँ मेरो अहिले अलिक कम छ यो बिचमा पाँच महिनाको बिचमा मैले 27वटा मात्रै किताब पढेको छु त्यस्तरी अब राइटिङ मेरो चाहिँ 3 घन्टा दैनिक 3 घन्टा हुन्छ अब यो 5 महिनाको बिचमा जस्तो 11वटा स्टोरी मैले कम्प्लिट गरेँ अनि तपाईँको जुन यो पात्रहरू छन् नि यो बिजार क्यारेक्टर्सहरू होइन यो यिनीहरू कहाँबाट आउँछन् कोबाट इन्सपायर हुनुहुन्छ तपाईँ डु यु लुक एट समबडी मैले त्यो उ गरेको क्यारेक्टरहरू त्यसमा यु क्यान फाइन्ड सच क्यारेक्टर्स नो अफ कोर्स नट होइन म चाहिँ इन्सपायर बढी मलाई चाहिँ मेरो राइटिङमा चाहिँ धेरै एकदम प्रभाव चाहिँ त्यो अब उसबाट जस्तै अनेक चिजहरू छ राइटिङहरू बाहेक फिलोसफी स्पिरिचुअलिटी त्यस बाहेक सिनेमाहरूबाट चाहिँ मलाई एकदमै उबाट चाहिँ कम्पोजरहरू भयो होइन ठुल्ठुला कम्पोजरहरू म्युजिक कम्पोजरहरू बिथोभन त्यस्ता यस्तोहरूबाट अनि मलाई चाहिँ एकदमै गर्ने चाहिँ पेन्टर्स मोडर्न पेन्टर्सहरूमा एकदमै एफेक्टेड छ हाम्रो पिना बाउस डान्स उसको डान्स स्टेपहरू हेरेपछि मलाई चाहिँ नि त्यस्तो त्यो लय राइटिङमा कसरी चाहिँ ल्याउन सक्नुहुन्छ त्यो मोडर्न उसबाट त्यो लय चाहिँ मेरो राइटिङमा कसरी आउन सक्छ त्यहाँतिर चाहिँ म हुनुहुन्छ तपाईँले चाहिँ म राइटिङ स्टोरी मात्र मलाई त्यति रुचि लाग्दैन कथा त कति हुन्छ तर मलाई चाहिँ त्यो द वे हाउ यु न्यारेट स्टोरी कसरी भन्ने हो त त्यसलाई फर इक्जाम्पल भुसिताको मैले चाहिँ चित्रण गर्नु पऱ्यो भुसिताले चित्रण गर्नु हाम्रो ट्रेडिसनल अब न्यारेटिभ्सको कुरा गरेको भुसिता क्याफेमा बसिरहेछ यस्तो यस्तो छ उसको चाहिँ उसको दिमागमा यस्तो कुराहरू आएर चाहिँ उसको पुरानो प्रेमीलाई सम्झिरहेछ होइन एउटा न्यारेटरलाई होइन अब त्यो अब न्यारेटरलाई त्यो उसको त्यो भुसिताको दिमागको बारे के भइरहेको किन थाहा हुनु पऱ्यो उसलाई अथवा भुसिताको उसमा चाहिँ एउटा खालि पर्सभित्र चाहिँ उसको बोयफ्रेन्डको तस्बिर छ कसरी थाहा हुन्छ त न्यारेटरले त्यो बोयफ्रेन्डको तस्बिर छ भने त्यो हुँदैन त्यो हटाउनु त्यो भएन त्यसैले अब इन्स्टलेसन आर्टको जुन छ यु जस्ट इन्स्टल द थिङ्स होइन यु क्यान अन्ली पिक्चर यु क्यान न्यारेट वाट एभर यु क्यान सी त्यस्तो फर्ममा बसेर इन्स्टलेसन आर्टको उसबाट बसेर इन्स्टलेसन स्टोरी लेखौँ मेरो नयाँ किताबमा आउँदैछ त्यो अनि त्यस्तो इन्स्टलेसन स्टोरीहरू लेखौँ भन्ने त्यो चाहिँ त्यसरी चाहिँ प्रोसेसमा जान्छ अब त्यसको लागि चाहिँ अब इन्स्टलेसन स्टोरीको लागि पनि अब डिमान्ड कस्तो गर्छ यो स्टोरीहरू म त्यहाँतिर जान्छु तपाईँ म एकदमै भिजुअली मोटिभेटेड छु भनेर भन्नुभयो नि सिनेमाबाट पेन्टिङबाट आई रिमेम्बर हामीले बाथटब नाटक गर्दाखेरि पनि त्यो बिचमा एउटा सिक्वेन्स थियो जसमा चाहिँ अनिद्राले त्यो आफ्नो प्रेमीको पत्र पाइसके पछाडि सी ह्याड टु डान्स अनि आई रिमेम्बर यु टेलिङ टाइम एन्ड अगेन पिना बाउसको डान्स हेरेर आउनुहोस् तपाईँ अनि त्यो फिल लिएर आउनुपर्छ भनेर सो यु कल युर सेल्फ नट अ राइटर बट अ फिक्सन डिजाइनर What does fiction designer mean? त्यो चाहिँ अलिकति एस्केप जस्तो पनि हो होइन राइटर भनेर चाहिँ एकदम अर्कै चिज लाग्छ डिजाइनर भनेर चाहिँ डिजाइनरको खासै भ्यालु त्यो भएन कि डिजाइनर इक्वली डिजाइन गरेको यस्तो भन्ने फिक्सन डिजाइन गर्ने हो राइटर भनेको एकदम त्यो राइटर भनेपछि एकदम सिरियसनेस आउला त्यो राइटर भनेपछि त एकदम त्यसमा एकदमै त्यो गम्भीरता त्यस्तो अनि मैले चाहिँ जाने बुझेको पनि पहिलेदेखि बट डिजाइनर भनेपछि यो ठिक हुन्छ यो त्यो सिरियसली लिनु पर्दैन मलाई डोन्ट टेक मी एज अ सिरियस डिजाइनर हो डिजाइन गर्छ छोडिदियो खासै यसको ठुलो योगदान नेपाली साहित्यमा पनि छैन उसको कहीँ उ छैन यसको सिम्पली डिजाइनर भने कथा लेखक भने त्यो अर्कै जान्छ त्यो त्यो आफैले त्यो त्यसरी चाहिँ मैले गरेको जस्तो कि नयाँ किताब मेरो जुन आउँदैछ 750 पेजेस जति आउँछ त्यसको त्यहाँ मैले आई डु नट राइट बुक्स आई कम्पोज देम भन्छु सो यु गिभ अटेन्सन टु द माइन्युटेस्ट डिटेल इन यर बुक होइन अनि म सम्झिन्छु तपाईँले एकचोटि के भन्नुभएको थियो भन्दाखेरि मलाई महाभारतका पात्रहरूको नाम एकदमै प्रिय लाग्छ किनभने तिनीहरूमा कुनै जातभात थर हुँदैन भएको भए कस्तो हास्यास्पद हुन्थ्यो होइन धृतराष्ट्र ओली गान्धारी भण्डारी घटोत्कच महर्जन होइन मलाई यो कुरा एकदमै घत लागेको थियो कि द्याट्स सो ट्रु बट मैले अभिनय गरेको नाटक बाथटबमा निशब्द शमशेर राणा हुन्छ यसमा तपाईँले किन जातभात ल्याउनु भयो निशब्द शमशेर किन राणा भयो त्यो त खास स्टोरी राइटर नै हो नि त त्यो कुनै एउटा सर्टेन नामले त्यहाँ काम गर्दैन भन्ने चाहिँ त्यतिखेर फिल भएको त्यसको शमशेर राणा राख्नु पनि एउटा उ रहन्छ त्यो इट्सेल्फ नामले नै एउटा ग्राभिटी बोकोस् भन्ने उ लाग्छ मलाई त्यो जस्तो कि बस निशब्द शमशेर राणा निशब्द एक त फेरि त्यो निशब्द ऊ पनि हो होइन शमशेर राणाले चाहिँ त्यो क्यारेक्टरको त्यो जुन त्यसलाई त्यो डिस्क्राइब गरिराख्नु पर्दैन त्यो अलरेडी त्यो शमशेर राणाहरूको जुन त्यो व्यक्तित्व हुन्छ नि त्यो क्यारेक्टरमा चाहिँ इस्टाब्लिस हुन्छ त्यो सो आई डोन्ट ह्याभ टु राइट मोर अबाउट द्याट क्यारेक्टर त्यसलाई चाहिँ यस्तो छ यसको चाहिँ होइन आवाज यस्तो छ भन्ने केही चिज गरिराख्नु पर्दैन त्यसलाई चाहिँ कुमारजी तपाईँले नाटक पनि खेल्नुभयो फिल्ममा पनि अभिनय गर्नुभयो है
तपाईँ लेखक पनि हुनुहुन्छ। तपाईँ कुन चाहिँ मिडियममा तपाईँ एकदमै कम्फर्टेबल फिल गर्नुहुन्छ आफूलाई एक्सप्रेस गर्दाखेरि? मलाई त आनन्द त लेख्नमा हो, लेख्नमा त चाहे कविता होस् होइन, मलाई चाहिँ आनन्द लेख्न त अब त्यो फिक्सनमै आनन्द लाग्छ लेख्न होइन। फिक्सनमा चाहिँ इमेजिनेसनमा कतिसम्म चाहिँ म चाहिँ त्यो इमेजिनेसनको त्यो हदसम्म पुग्न सक्छु भन्ने त्यो आई अलवेज त्यो वन्डर गर्न चाहिँ मलाई लाग्छ। र मेरो रियालिटी पनि त्यही हो फेरि होइन, मान्छेले तपाईँसँग भेट्दाखेरि अलिकति इन्टिमिडेटेड हुनु मलाई एकदम जायज लाग्छ कि किनभने नि म सम्झिन्छु कि तपाईँले एकजना तपाईँको मित्रलाई, मैले उहाँको नाम बिर्सिरहेको छु अहिले, मित्रले तपाईँले कुमारजी हामी भेटौँ कतै भेटौँ भनेर त सजेस्ट गर्दाखेरि कहाँ भेटौँ भनेर उहाँले सोद्धाखेरि तपाईँले जेब्रा क्रसिङमा भेटौँ। त्यस्तो त मेरो धेरै हुन्छ बिकज आई वान्ट टु कुनै उसमा आई वान्ट टु मेक मेमोरिजहरू कुनै मेरो धेरै त्यस्तो धेरै साथीहरू पनि त्यति छैन। म त्यस्तै एकदमै लोनसम एकदमै एकल काटे स्वभावको मान्छे हो म। अन्त बनाइसकेपछि के सम्बन्धहरू भएपछि के सम्बन्धहरू त्यो ब्युटिफुल मेमोरी होस् भन्ने चाहन्छु कि म। तपाईँले कसलाई कता कता भेट्नु भएको छ? क्यान यु रिमेम्बर? त्यो हाम्रो ऊ त निर्मललाई हो, निर्मलजीलाई हो। कहाँ भेटौँ भने त जेब्रा क्रसिङमा भेटौँ, कहाँ सहरमा यति धेरै जेब्रा क्रसिङमा भेटौँ। अनि कस्तो हुन्छ ठ्याक्क त्यो भेटिने मान्छेलाई पनि अचम्म लाग्छ होइन। त्यो म अचम्म नै होइन, त्यो समथिङ मेमोरेबल होस् भन्ने चाहन्छु। तपाईँको अहिले आएको नयाँ कथा सङ्ग्रह मैले सुने अनुसार त्यसमा तपाईँले करेक्सन्सहरू पनि गर्नुभएको छ र त्यो पनि प्रिन्टमा छापिन्छ। हो, त्यो एउटा कन्सेप्चुअल स्टोरी हो। कन्सेप्चुअल स्टोरी फ्रन्ट 50 पेजेस जतिको स्टोरी छ। त्यो टाइटलै 17 शब्दको टाइटलै छ। त्यो अब सुरुमै किताबको उसमा चाहिँ भन्छ, अब प्रकाशकले चिठी लेखेको छ सम्पादकलाई, यो हामी कुमार नगरको यो फलाना नामको किताब निकाल्दैछु, यसमा 63वटा कथाहरू छ। अरू कथाहरू हाम्रो इन हाउस एडिटरले गरिसकेको छ, तर यो कथाको लागि चाहिँ विषम परिस्थिति आइलाग्यो, तपाईँले गुहार्न पुगेको छ, यो कथालाई चाहिँ तपाईँले एडिट गर्नु पर्यो र यसलाई चाहिँ लेखकसँग सम्झौता भएअनुसार तपाईँले यसलाई काट्न छाड्न जे पनि गर्न सक्नुहुन्छ भनेर त्यो पहिला लेटर पढ्छ पाठकले। त्यसपछि चाहिँ कथा छ, त 50 पेजको कथा छ। कथा चाहिँ अब तपाईँ यो अल्जाइमरको त्यो मोनोलोग, अल्जाइमरको रोगी छ, यसले ननस्टप बोलिरहेछ। जस्तै कथा सुरु भएको छ भनौँ न, किनभनेबाट कथा सुरु भयो, उसले चाहिँ सिधै यस्तो गोलो लगाएर चाहिँ कथाको गलत सुरुवात भनेर उसले त्यहीँ लेखेको छ, त्यो सहित पढ्छ। अनि रिडरले चाहिँ डबल भर्सनमा पढ्छ, त्यो एडिटरको पार्ट पनि पढ्छ, त्यो कमेन्ट्सदेखि लिएर अनेक इन्ट्रेस्टिङ खालको छ। कुमारजी अहिले त तपाईँ एउटा स्थापित लेखक हुनुभयो मान्न नचाहे तापनि होइन, तपाईँ एक प्रकारले यु आर इस्टाब्लिस्ड एज अ राइटर। सायद अहिले तपाईँको एडिटरले आर्टिकललाई पाठकले रुचाइसकेका छन्, त्यो शैली एडिट नगर्लान् होइन। तर सुरुमा जब तपाईँले आर्टिकल लेख्न थाल्नुभयो आफै शब्दहरू यु वर कोइनिङ न्यू वर्ड्स, यु वर आउटसाइड द रुल्स अफ ग्रामर, त्यतिखेर तपाईँको एडिटरले तपाईँको आर्टिकल कतिको एडिट गर्थ्यो? मेरो सौभाग्य के भने मैले चाहिँ अविनाश श्रेष्ठ जस्तो एडिटर पाएको। मेरो कथा उहाँले पहिला छाप्नु भएन, कवि हुनुहुन्छ, एकदम ब्युटिफुल पोएट र कथाकार होइन। उहाँले चाहिँ मेरो छाप्नु भएको पहिलो कथादेखि लिएर अब लगातार उहाँले छाप्नु भएको र उहाँले चाहिँ त्यस्तो, किनभने एकदम लिबरल उहाँ आर्टको, मैले उहाँको आफ्नै कथामा पनि देखिन्छ एकदमै उहाँ अनि त्यो, किनभने आई वाज देयर बिकज अविनाश श्रेष्ठ वाज देयर। सुरुमा मलाई चाहिँ त्यो छाप्नु ल यस्तो, पछि अब छापिसकेपछि अल द मान्छेले यस्तो पनि छाप्ने हो, यस्तो पनि हुन्छ, समकालीन साहित्यमा जस्तो एउटा त्यो धेरै मेरो फर्स्ट स्टोरी त्यहीँबाट छ। उहाँले 5वटा जति छाप्नु भयो। अनि त्यो समकालीनमा छापिनु नै अब त्यो इस्टाब्लिस राइटर आई वाज नो वान होइन। मेरो पहिलो कथा नै त्यसमा छापिएको। अनि पहिलो कथाको नै अब त्यो पुरा नेपाली आधुनिक उत्तर आधुनिक कथा भनेर त समीक्षा पनि भएको थियो त्यहाँ चाहिँ। अब किनभने बिकज हि वाज देयर, अनि त्यस्तो सम्पादक हुनुहुन्थ्यो। अनि त्यसपछि त अब त्यो पछि मान्छेहरूले त नगरकोटले अब त्यो चलाइराख्नु पर्दैन भन्ने त्यो पनि भयो होला। हाम्रो नेपाली साहित्यमा चाहिँ जस्तै एक प्रकारले सामाजिक यथार्थवादी कथाको हावी भएको छ नि, त्योबाट हामी निस्किनै सक्दैनौँ कि त्यो अलिकति कोही बाहिर गयो भने पनि। तर तपाईँले त त्यो च्यालेन्जलाई छिचोल्नु भयो, तपाईँले आफ्नै एउटा फरक शैली स्थापित गर्नुभयो। तपाईँ आफ्नो शैलीलाई कस्तो शैली भन्नु रुचाउनुहुन्छ? अनि कस्तो शैली, अब नगरकोटियन स्टाइल, नगरकोटी शैली हो न, खासै त्यस्तो होइन। मेरो इच्छा चाहिँ के मात्र सदिक्षा भनौँ न, सदिक्षामा के मात्रै हो भने त्यो अलिकति समथिङ अब एकनासको लिट्रेचरबाट अलिकति अर्को उसमा सिफ्ट हौँ भन्ने मात्रै सदिक्षा हो त्यो। तपाईँको अहिलेको नेपाली समकालीन लेखकहरूमा अलिकति प्रयोगवादी लेखकहरूमा तपाईँलाई कसको राइटिङ? पछिल्लो उसमा मलाई त्यो अर्चना थापाको कथा सङ्ग्रह कठपुतला एकदम मन पर्यो पछिल्लो उसमा चाहिँ। अनि त्यो त्यस्तो देख्दा पनि खुसी लाग्छ कि मलाई। साहित्यकारको पनि साहित्यिक साक्षरता कति छ
त्यसमा मलाई एकदमै उयो लाग्छ कि डाउट हुन्छ कि साहित्यकारको साहित्यिक साक्षरता के हो एउटा राइटरमा चाहिँ त्यो हरेक ती प्रति चाहिँ एक किसिमको एउटा एउटा अट्याचमेन्ट हुनुपर्छ जस्तो लाग्छ पेन्टिङबाट मूर्तिकारहरूसँग अनेक आर्टका विभिन्न भङ्गालाहरू छन् तिनीहरूसँग चाहिँ कनेक्ट र त्यसमा चाहिँ वेल होइन इन्फर्म्ड पनि हुनुपर्छ जस्तो फिल लाग्ने होइन वी एज अ पब्लिसर हामी कहाँ कति धेरै अब म्यानुस्क्रिप्टहरू सबमिट भइरहेको हुन्छन् कि अनि त्यो कतिपय म्यानुस्क्रिप्टहरूमा चाहिँ म अहिले यसो हेर्छु होइन देयर इज अ डिस्टिङ्क्ट नगरकोटी फ्लेभर के उनीहरू त्योबाट इन्सपायर्ड भएको छन् कि त्यो जुन नयाँ लेखकहरूले पनि लेख्नुहुन्छ त्यसमा त्यो शब्दलाई विनिर्माण गर्ने अलिकति व्याकरणलाई अलिकति तरल बनाउने त्यो स्टाइल चाहिँ एकदमै नयाँ लेखकहरूले पनि पछ्याउन थालेका छन् कि विच इज लाइक भेरी रिफ्रेसिङ तपाईँले यही कुरा भनिराख्दाखेरि अहिले साहित्यकारको साहित्यिक साक्षरताको कुरा गरिराख्दाखेरि आई नो द्याट युआर भेरी क्लोज टु गणेश पौडेलजी पनि हालसालै तपाईँ पोखरा पनि जानुभएको थियो गणेशजीलाई भेट्नलाई धेरै मान्छेले चाहिँ तपाईँहरू साहित्यिक जमघटको लागि गएको भनेर सोचेको थियो तर तपाईँ साँच्चै चाहिँ किन जानुभएको थियो मोटरसाइकल सिक्नु नयाँ किताब सकेर प्याक भयो अब यो विषय बडो आनन्द आयो मस्त भयो गजबको आउने भयो किताब होइन छोड अब यो के गर्ने भनेर मोटरसाइकल सिक्नु पऱ्यो होइन धेरै आयो मोटरसाइकल सिकाउन होइन मैले त खाएँ मोटरसाइकल चाहिँ सिक्नु पऱ्यो एउटा त्यो कि त अब त्यो एउटा हुन्छ नि स्कुटर हुन्छ नि एउटा स्पेसल स्कुटर चढ्नु पऱ्यो स्कुटर त्यो चढ्नु पऱ्यो कि त बुलेट चढ्नु पऱ्यो बुलेट पछिल्लो चरणमा म त्यो उसमा त्यो पठाउमा यात्रा गर्ने भनेर चाहिँ पठाउमा चढ्नु मोटरसाइकलमा मजा लाग्यो मोटरसाइकल मजा हुन्छ त्यो गर्नु पर्यो मोटरसाइकल चाहिँ सिक्नु पऱ्यो नचलाए पनि सिक्नु पऱ्यो भनेर चाहिँ गणेशलाई फोन गरेर ल गणेश मलाई मोटरसाइकल सिक्नु त्यो फेरि मलाई सिकाउने पनि पात्र चाहियो नगरकोटलाई कसले मोटरसाइकल सिकाउने त भन्ने पनि हुन्छ तर तपाईँले चाहिँ गणेश पौडेलले सिकाउने मोटरसाइकल अब काठमाडौँमा सिक्ने होइन पोखरामा सिक्ने हो भनेर चाहिँ ठाउँ पनि स्थान पनि छनौट गरेर ल म पोखरामा मोटरसाइकल सिकाउनु पऱ्यो ल दया आउनुहोस् भनेर टिकट पठाइदियो अनि म चाहिँ मोटरसाइकल सिक्न गएँ तर त्यसको म जानुको भोलिपल्टदेखि चाहिँ त्यो लकडाउन सुरु भयो तर तपाईँले सिक्नु त भयो सिकेँ सुनसान गल्लीमा त म चलाउँछु काठमाडौँमा कहाँ भेटाउने आजकल राति हुन्छ नि त राति त चलाउनु मिल्यो नि त तपाईँको आफ्नो राइटिङलाई कम्पेयर गर्दाखेरि नि सिनेमाटोग्राफीकोले अथवा भिजुअली कम्पेयर गर्दाखेरि कुनै डाइरेक्टरसँग तपाईँ आफ्नो लेखन त्यो तादात्म्य पाउनुहुन्छ हुन्छ नि अथवा यो राइटरको डिरेक्टोरियल भिजुअल जस्तो मेरो पुरानो उसमा चाहिँ पुरानो रसन तार्कोभस्कीको अलि तार्कोभस्कीको ऊ लाग्छ त्यसको चाहिँ त्यो पुरानो मास्टर्सहरू त्यो मेरो अलिकति इन्फ्लुएन्स मलाई बढी इन्फ्लुएन्स बर्गम्यान हो होइन बर्गम्यानको त्योहरू आउँछ मलाई जस्तो कि त्यो टाइपको उतातिर छ अब त्यतिखेर मलाई चाहिँ फेरि प्रभाव पार्ने अहिले पनि पार्ने जस्तो कि मास्टर्स सत्यजित राय एकदमै हो तर मेरो टेस्टको मान्छे होइन सत्यजित राय भन्ने मलाई लाग्छ एकदमै आई रिगार्ड द्याट पर्सन होइन एकदमै इनोभेटर फिल्म मेकर हो तर मेरो टाइपको होइन भने त्यो चोइसेसहरू छ नि त होइन अब पछिल्लो उसमा चाहिँ अब अनुराग कश्यप टाइपको तपाईँ अधिकांश कविताहरू हिन्दीमा उर्दूमा लेख्न रुचाउनुहुन्छ उर्दू र हिन्दी मिक्स्डमा चाहिँ मनपर्छ नेपाली कविता सुनौ नि त है खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू सद्बीजहरू यिनै हुन् मेरा सगुनका अछेता चामलहरू अनिदो रात पछिको चन्दन बिहानमा तिमी छौ अनिदो रात पछिको चन्दन बिहानमा तिमी छौ यो लवलीन मनको निर्जन चिहानमा तिमी छौ तिमी छौ मेरा संवेदनाका ऋचा र मन्त्रहरूमा राग मल्हारमा तिमी नै गीतका अन्तराहरूमा घाँसमा अल्झेका शीतहरूमा तिम्रै प्रीतको गीत छ घाँसमा अल्झेका शीतहरूमा तिम्रै प्रीतको गीत छ मोह मायाको बही खातामा तिम्रै अतीतको जीत छ कुरुसले तिमीले बुनेको मनमा तिम्रै औँलाको दाग छ कुरुसले तिमीले बुनेको मनमा तिम्रै औँलाको दाग छ मेरा आलाप र एकालापमा हेर तिम्रै गीतको राग छ खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू सद्बीजहरू यिनै हुन् मेरा सगुनका अछेदा चामलहरू कुमारजी तपाईँले कतै भन्नुभएको थियो साहित्य लेखेर समाज बदल्छु भन्नु अहङ्कार हो कोही पनि विनम्र मान्छेले त्यस्तो भन्न सक्दैन तपाईँ चाहिँ के को लागि लेख्नुहुन्छ मलाई आनन्द लाग्छ अनि लेख्छु म जस्तो मान्छेहरू कोही हुनसक्छ उनीहरूलाई काम लाग्ला भन्ने पनि भयो
त्यो समाज बदल्ने अथवा त्यस्तो गर्ने त्यस्तो खासको त्यस्तो ऊ चाहिँ भएन होइन। एज अ फुल टाइम राइटर, पूर्णकालिक लेखक भएर बाँच्न कतिको गाह्रो सजिलो छ? गाह्रो सजिलो त्यो अब कसरी चाहिँ ऊ गर्ने भने गाह्रो भने के हो सजिलो भने के हो भने तपाईँले कसरी चिजलाई हेर्नुहुन्छ भन्ने किसिमले चाहिँ हो। तपाईँको इच्छाहरू के छ, चाहनाहरू के छ, त्यसले तपाईँको त्यसले इच्छाहरू छ। के छ, तपाईँको चाहनाहरू के छ? खास चाहिँ म त लेख्ने चाहना हो, लेख्न चाहने हो। म जसरी मलाई एकदम फिल्महरू हेर्न मन लाग्छ, पेन्टिङहरू ग्यालेरीहरूतिर जान मन लाग्छ, किताबहरू किन्न मन लाग्छ, र सीमित त्यही हो होइन। कफी खान मन लाग्छ भनौँ न। तपाईँको आमाले तपाईँलाई एकचोटि सोध्नु भएको रहेछ, भाइ विदेश गयो, पैसा कमाएर ल्यायो, तैँले के कमाइस् भनेर भन्दाखेरि तपाईँले मनमा नै सोच्नु भएछ, आमालाई नाम कमायो भन्नु त ठुलो अहङ्कार हुन्छ, आमाभन्दा ठुलो नाम संसारमा अरू के हुन्छ? तपाईँलाई अहिले के लाग्छ कि आफूले के कमाए जस्तो लाग्छ तपाईँलाई? कमायो भने त मलाई सेटिस्फ्याक्सनको कुरा हो। मेरो यति अब 10वटा किताब भयो होइन, वर्षमा एउटा किताब आओस् भन्ने म, किनभने अघि भएर निरन्तर लेखिरहेको छु, त्यो एउटा वर्षमा एउटा किताब चाहिँ आओस् भन्ने त्यो हो। किनभने लेख्दै जाने, त्यो नयाँ नयाँ चिजहरू गर्दै जाउँ भन्ने। र आमाले के कमायो भन्दा तपाईँ के भन्नुहुन्छ? त्यो त समस्या छ, समस्या घरमा पनि समस्या। आमा हुनुहुन्छ होइन, आमाले त अब त्यो अहिलेसम्म पनि अब मेरो अहिले 46 वर्ष भयो, 45-46 वर्ष। अब मेरो परिवारमा मलाई नै एकदमै राम्रोसँग चाहिँ मेरो लालन पालन अलिक बढी गरेको हो। मलाई सानै बच्चैमा अल्दो मेरो परिवार चाहिँ बोर्डिङ स्कुलमा राख्ने भन्ने, त्यतिखेर मैले चाहिँ राम्रो नेपालको एकदम राम्रो स्कुलमा मैले एडमिसन पाएँ। मैले राम्रोसँग एजुकेसन, मेरो बुवाले चाहिँ 25सम्म भन्नुहुन्थ्यो, अब मेरो सम्पत्ति भनेको यसलाई पढाएँ, त्यही मेरो सम्पत्ति हो। अब मेरो जीवन चाहिँ फेरि त्यो उहाँहरूले जे सोचे त्यस्तो भएन। मेरो त बुढो के भयो मेरो त होइन, कहिले भएन। अब अहिले पनि त अब घरमा म त डेरामा बस्ने हो, 17 वर्ष भयो एउटै डेरामा बसेको। श्रीमतीले एउटा सानो एउटा कटेरो कतै त्यो उ गर्न पाए हुन्थ्यो भने, अब यो उसले त राइटिङले त कहाँ कटेरो हुन्छ। अहिले त मन्थली उ गर्दाखेरि नै बल्ल बल्ल धौधौ अलिक मिट गर्ने भएको छ, कहिले त्यो पनि छैन, हुँदैन होइन। अब एज अ राइटर त्यो उसमा चाहिँ फुल उसबाट चाहिँ तपाईँले चाहिँ गरौँला भन्ने त सम्भवै छैन हामी कहाँ नेपालमा मैले देखेको त। म त अब सम्हाउ होइन, ठिक छ यतिकै ल होइन, छोड्दै यो सबै यो कहाँ अब यो संसारै डेरा हो, तिमीलाई किन घर चाहियो भन्छु म होइन। मैले कति जोगीहरूको सङ्गत गरेँ कि कुमारजी, म पनि यङ हुँदाखेरि, तर साँच्चैको जोगीहरू एकदम कम भेटिन्छन् कि। तपाईँसँग जहिले पनि मलाई भेट्दाखेरि साँच्चैको जोगी जस्तो लाग्छ कि तपाईँ मलाई। मलाई आफूलाई जोगी नै लाग्छ, मलाई आफ्नो त जोगी नै हो जस्तो लाग्छ होइन, फकिर जोगी। तिम्रो कहिले पनि त्यो आएन मलाई। खासै त्यो संसारिकता चिजहरू हुन्छ नि, अब देश यो देश यो जातको यो उसको कहिले पनि त्यस्तो नलाग्ने होइन। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। शुड वी एन्ड विथ अ पोएम? सुबह की ट्रेन से कुछ यादें चले गए हैं, सुबह की ट्रेन से कुछ यादें चले गए हैं, ख्वाब सोया था कमरे में जाग कर गलियों से गुजर गया है, कुछ सपने भी थे मेरे, कुछ सपने भी थे मेरे, अब राहगीरों के हम सफ़र बन गए हैं। एक मन हुआ करता था, एक मन हुआ करता था, जो नदी में अस्थियों के साथ बह गया है। जिंदगी चंद दिनों का मेहमान था, जिंदगी चंद दिनों का मेहमान था, कब्र में फिर से लौट गया है। सब के सब चले गए हैं, सब के सब लाश है, सब के सब चले गए हैं। सोचता हूँ मैं भी किसी स्त्री की कोख में चला जाऊँ, मुकर्रर, क्या बात। सोचता हूँ मैं भी किसी स्त्री की कोख में चला जाऊँ। So beautiful. It's always so wonderful talking to you, कुमारजी। हवस् त, कुमार नगरकोटीजीसँगको आजको स्रष्टा संवाद यही अन्त्य हुन्छ। आगामी श्रृङ्खलाहरूमा अन्य स्रष्टाहरूसँग भेट हुने नै छ। धन्यवाद।